महाभियोग लगाउँ त अब संसद सिद्धिसक्यो महाभियोग लगाऊ हेरौँ के हुन्छ यहाँ सङ्कट त निम्ट्याउन सक्छ वा राष्ट्रपतिले बरु राष्ट्र बचाएको छ यहाँ यो राष्ट्रपतिको अगेन्स्टमा भौँ भौँ भुकेर के गर्ने यो नाग त कतै चाहिने यो विदेशी शक्तिको त यहाँ हात छैन धेरै टेन्सन भयो भने मान्छे हार्ट एट्याक हुन्छ राष्ट्रपति रोकेको बिल्कुलै ठिक गरेको छ अहिले यो दोषको दोष चाहिँ राष्ट्रपतिमा थोपर्न पाइँदैन यो जानी जानी गरे हो कि होइन 24 घन्टाको चाहिँ अन्तर पारेको थियो नि त अहिले त मेरो विचार भन्ला कि राष्ट्रपति माथि भिडभाड खसालिदेऊ पनि भन्लान् राष्ट्रपति भवनबाट 3 तलामा लगाएर खसालिदेऊ पनि भन्लान् अब के भन्लान् के भन्लान् हात खुट्टा पनि जथाभावी नछोड मेरो सबैको बानी त्यही छ म त विश्लेषक होइन म मामी डाक्टर हुँ राज्य आतङ्क नै मचाएको हुन्छ म त यो राष्ट्र इज मोर इम्पोर्टेन्ट राष्ट्रपतिले संविधान लत्याएको पनि होइन तर उनले संविधानभन्दा माथि राष्ट्रलाई राखे र जुन एकदमै गर्नुपर्छ कि विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नागरिक समाजका अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ डाक्टर साहब स्वागत छ डाक्टर साहब विधिको शासन लोकतन्त्र यस्ता कुराहरू लामो समयदेखि भनिँदै आए लोकतन्त्र स्वतन्त्रता अधिकारका लडाइँहरू पनि उठ्दै आए तर पटक पटक यी उपलब्धिहरू गुम्दै गएका इतिहास पनि नेपाली राजनीतिमा छन् र यो गुम्ने श्रृङ्खला असंवैधानिक भूमिकाबाट हुँदै आएका छन् अहिले गएर सरकार पनि एउटा खालको ढङ्गले संविधानमाथि प्रहार गर्ने संवैधानिक निकायले पनि संविधानको रक्षा गर्न नसक्ने खालको स्थिति पैदा भएको हो कि भन्ने प्रश्न नेपाली राजनीतिमा सिर्जना भएको छ राष्ट्रपतिको कदमले यो थप यो विषयलाई पेचिलो बनाइदिएको छ सरकारले गरेको चोलेन्द्रमाथिको हमला र राष्ट्रपतिले गरेको नागरिकता विधेयक प्रमाणीकरण नगर्ने निर्णयले अहिले फरक किसिमका संवैधानिक प्रश्नहरू उठेका छन् यो विषयलाई कसरी हेर्नु भएको छ बताउनु पहिले चोलेन्द्रको कुरा गरौँ चोलेन्द्रले फटाइ गरेका छन् त्यसमा सायद 2 मत छैन होला कहीँ न कहीँ फटाइ छ र तर उनलाई दोषी ठहरिया छैनन् जेसो हामीले पार्लियामेन्टलाई न्यायको अहिले ऊ भनौँ स्थल माने त्यसलाई कोर्ट भनौँ आखिर महाअभियोग भनेको त पार्लियामेन्ट डिसाइड गर्ने हो नि त त्यो एक प्रकार न्यायालय भयो नि त न्यायालय नै भयो नि त्यो न्यायालयले उनलाई दोषी ठहराएको छैनन् तर उनको मुद्दा अधीनमा चाहिँ अहिले पनि छ ओके जबसम्म यो पार्लियामेन्ट रहन्छ त्यो अधीनमा छ पार्लियामेन्ट सिद्ध्या जस्तो लाग्छ मलाई त्यो अधीनमा छ ओके सिद्धि तर उनलाई जबसम्म दोषी ठहरिँदैन नि तब उनलाई दोषी त भन्न मिल्दैन ओके त त्यस्तो अवस्थामा यो सरकार जुन राज्य आतङ्क नै मचाएको हुन्छ म त यो त्यस्तो पनि गर्नुहुन्छ त्यो चाहिँ गएर चिफ जस्तो घरको बाहिर पनि ताला लगाइदिने उनलाई हिँड्नु पनि गर्न नदिने मानव अधिकार आयोग नै पुग्न पर्ने माने कतिसम्म चाहिँ नि बेइज्जत भयो नेपालको भन्नुहोस् मलाई यो नेपालको हाम्रो न्याय र कानुनमा चलेको मुलुक हो कि होइन भन्ने प्रश्न उठेको होइन अलिकति विवेक लगाएर नहिँड्ने भन्ने हामीलाई चाहिँ मुलुक हो कि भएन मानव अधिकार आयोग पुग्छ कहाँ चिफ जस्टिसको ढोकाभित्र पस्न पनि उसलाई गाह्रो भएको छ पसेको तर पस्यो नेचुरली पस्यो तर त्यहाँ त्यो अवस्था आउनुपर्ने हो भन्दै कतिसम्म हामी तल गिरेछौँ राजनीतिमा यो यस्तो गर्न उक्साउने को हुन् यी सल्लाहकारहरू सरकारलाई सरकारको पनि मन्त्रीले आफै गराए त यो झनै झनै खतरनाकै कुरा हो अब भन्नुहोस् ज्योतिजी यस्ता यस्ता व्यक्ति इलेक्सन आइसकेका छन् यस्ता यस्ता व्यक्ति जसले सुप्रिम कोर्टको चिफ जस्टिसलाई नजरबन्दी नै गरेर राज्य आतङ्कै मचाउँछ देखि त्यो देखेपछि यिनले भोलि जितेर आयो भनेदेखि मुलुकमा के अवस्थ होला यिनले त कानुन त मान्दै रहेछन् नियम त मान्दै रहेछन् सुप्रिम कोर्टलाई जब दोषी ठहराएकै छैन उनलाई ढोकामा तालाबन्दी कसरी गर्न पाइन्छ उनले के हिन्डुल गर्ने उनको अधिकार पनि खोज्ने माने यो आम नागरिकको छोड्नु थियो अरूलाई त कति के गरे होला यिनीहरूले अथवा कति के गर्ने छन् हामी सबैलाई पनि सुप्रिम कोर्टको चिफ जस्टिसलाई हिन्डुल गर्नबाट वञ्चित गरे बाप रे बाप यो त मानव अधिकारको ठुलो ठुलो भएको हनन होइन र उनलाई त्यहाँ बेहोस हुन सक्छन् हार्ट एट्याक हुनसक्छ रिमेम्बर धेरै टेन्सन भयो भने मान्छे हार्ट एट्याक हुन्छ प्यारालिसिस हुन्छ त्यस्तो अवस्थामा चाहिँ नि उनको चाहिँ नि उनको कसरी उपचार हुनसक्छ भन्नुहोस् त मलाई उनले बोल्ने पनि अवस्था हुँदैन भनेदेखि यस्तो किसिमको आतङ्क मचाउँछ राज्यले भनेदेखि यस्तो राज्य गर्ने सरकारलाई यो यस्ता पार्टीहरूलाई हामीले कसरी भोलि भोट दिएर जिताउने पहिला कुरा त्यो अब दोस्रो तपाईँको प्रश्न थियो राष्ट्रपतिको राष्ट्रपतिको यो कदमबारे धेरै महिनादेखि हामीले कुरा गरिरहेका छौँ जहिले पनि मेरो एउटै मात्र कुरा थियो कि जुन विधेयक जुन चाहिँ बिल लिएर गए त्यो पटक्कै होमवर्क नगरिकन सांसदहरूले आफ्नो खाएको भत्ता पनि नपचाउने गरिकन यसरी काम गरेर त्यो लगाएको हुन्
जस्तो त्यहाँ दुईटा पाटो छ एउटा पाटो तत्काल पाउन पर्ने व्यक्ति 3-4-5 लाख छन् तिनले पाउन पर्ने व्यवस्था त्यहाँ गर्न पर्थ्यो र जुन अरुजनको विचारा दिन हुन पर्ने कुरा अर्को पाटो हो पाउन पर्ने तत्काल नपाउन के त्यो अन्याय भयो अहिले राष्ट्रपतिले जुन रोकेको छ त्यो पाउन पर्ने माथि अन्याय भयो त त्यो कति 3-4 लाखलाई मात्रै हो अब उनले जुन रोकेको छ त्यसले राष्ट्र सिङ्गोलाई चाहिँ फेरि बचाएको छ 3 करोड जनतामा हामी कमसेकम 2 करोड 50 लाखलाई चाहिँ त उनले जो रोकेर राखेछ त्यसले राहत दिएको छ किनभनेदेखि आज त्यस्तो बिल पास गरिदिएको भए कुनै होमवर्क छैन कुनै बहस छैन कुनै टिका टिप्पणी छैन पार्लियामेन्टमा अनि बहसै नगरी पठाएको बिलमा विचार गर्नु के कति त्यहाँ कच्चो कच्चा अब सबैले उजागर छ कति कच्चापन त्यहाँ बिलमा छ त्यो भयो भने त 2-3 वर्षभित्रै नेपाल त फिजी हुने चान्स पनि छ र त्यस्तो अवस्थामा राष्ट्रपतिले के हुन्छ बरु 3-4 लाखलाई केही अन्याय भए पनि सिङ्गो राष्ट्रलाई त 2 करोड 50-80 लाखलाई त बचाउनु पऱ्यो नि त त्यो पनि त हो नि हो यिनलाई एकदम उभो यिनलाई चाहिँ अन्याय भएको छ त त्यो अन्याय हुन्छ भनेर यी सांसदहरूले विचार गर्नुपर्छ पर्दैन त्यो बिललाई चाहिँ नि कसरी पठाउने 2 बिल गरेर पठाउनु हो कि यसलाई तत्काल पाउने बन्दोबस्त गरेर यो चाहिँ नि विचाराधीन हुने कुरा गर्न पठाउनु पर्थ्यो तर कसरी जाने एउटा बुद्धि लगाएको छैन विवेक लगाएको छैन संविधानकोले के भनेको छ त्यो विचार राष्ट्रको विचार छैन खालि मेरो भोट ब्याङ्क भोलि कसरी म भोट ब्याङ्क बनाऊ त्यो मात्रै यिनको सोच देखियो अहिले अच्छा अब यो अवस्थामा राष्ट्रपतिले कसरी स्ट्याम्प हान्नु कसरी चाहिँ ओके भनेर मलाई भन्नुहोस् त राष्ट्रपति त्यसो गरेर त 3-4 लाखले त तत्काल नागरिकता पाउँछन् तर बाँकी हाम्रो मुलुक त के हुनेवाला भोलि पर्सि राष्ट्रको त घात हुन्छ नि त्यसैले राष्ट्रपतिले रोकेको बिल्कुलै ठिक गरेछ अहिले जुलुस आउला त्यो चाहिँ उनीहरू जुन अन्याय भएको छ उनले जुलुस निकाल्छ निकाल्नु पऱ्यो कुनै आपत्ति छैन किनभने उनी अन्याय भएको छ त्यो दोषको दोषी राष्ट्रपति होइन संसद हो संसदले त्यो यसरी बिल पठाउनु पर्थ्यो यसरी बिल 2 पाटो गरेर पठाउनु पर्थ्यो एउटाले तत्कालै पाउने कुनै वाद विवाद नभइकन अर्को चाहिँ विचाराधीन हुने गरिकन हो राष्ट्रपतिको यो क्वेसन छ यसको जवाब यसो नम्बर 1 पोइन्टमा यो जवाब नम्बर 2 पोइन्टमा यो जवाब नम्बर 3 पोइन्टमा जवाब दिन नमिल्ने नम्बर 4मा दिन सकिने भने यसै त एउटा सभ्य मुलुक शिक्षित सांसदहरू भण्डारे ठाउँ त्यहाँ त पार्लियामेन्ट मुलुकको त्यो जवाब दिनुपर्छ पर्दैन त्यो नगरेपछि दोष चाहिँ नि राष्ट्रपतिमा थोपर्न पाइँदैन यो दोष चाहिँ आखिरमा सांसदहरूकै दोष हो सांसदमा पनि भन्छु यी जुन तल्लो लेभलका चाहिँ स्ट्याम्प फाड्नेवाला छन् टाउकेहरू जुन छन् कहिले पनि बहस गरे पनि देखिनँ मैले खै रोस्टरमा गएर बोल्न पाए त बोल्ने एकतर्फी चाहिँ बोल्न सक्ने पछि त्यो संसद सिद्धाखेरि त 4 जना त बोले नि त आखिरमा के बोले त भन्नुहोस् मलाई तर तिनीहरूलाई टाउकीहरू बसेर बस किन गरे नगरेनन् त्यो गरेन त्यसरी दोष चाहिँ नि यिनीहरूले संविधानलाई लत्याएकै हुन् संविधानले संसदले सबै कुरा बहस गर्नुपर्छ भनिएको छ अब खालि के भने राष्ट्रपतिले चाहिँ नि यहाँबाट त्यही जस्ता उस्तो पठायो भने उसले चाहिँ नि सही गर्नु हो त यो पनि भनेको छ राष्ट्रपतिले फर्काएको अर्थ के त जवाब देऊ मलाई भने हो कि नि त कुनै पनि क्वेसन पेपर पठाएपछि आन्सर दिनुपर्छ पर्दैन आन्सर पेपरको मतलब क्वेसन पेपरको मतलब के त सो जब संविधानले भन्छ 15 दिन राष्ट्रपति चान्स पाउँछन् अनि त्यहाँ के गडबडी भएको छ भने पो त राष्ट्रपतिले फर्काउँछन् त र हाम्रो यो राष्ट्रपतिले त पोइन्ट टु पोइन्ट सोधेर पठाएको छ त्यो जवाब नदिए पाउनु के संविधानको खिलाफ भयो नि त त्यो संविधानले जो सोचेको त्यो मर्म त्यो त त्यो भएन नि त्यहाँ त्यो दोष त नि राष्ट्रपतिले सोझे थोपार्न पाइँदैन यसमा हो तिमीलाई साँच्चीकै नागरिकताको यो बिल पास गर्नु थियो भने तिमीले 3 महिना अगाडिदेखि किन काम नगरे मलाई बताउँछ यो जानी गरे हो कि होइन तिनु मन छैन यहाँ अरू चलखेल भएको छ यहाँ र हेर्नु त 24 घन्टाको चाहिँ अन्तर पारेको थियो हेर्नु त उनीहरूले 24 घन्टा अगाडि मात्रै राष्ट्रपतिले काम त्यो पढाइदिएपछि राष्ट्रपतिले 12 बजे अगाडि चाहिँ पेस गर्नुपर्छ नि त होइन कस्तो गजब गएको छ भनेदेखि चोलेन कुरा पनि त्यही भयो महाभियो पनि यिनीहरूले जानी गरी चाहिँ नि यसरी तारेतमा मिलाएको चाहिँ नि त्यो पनि सघन हुने उता महाभियोग पनि नलाग्ने के यसरी गरेका छन् हेर्नु यो कस्तो यो चलखेल हो यो चलखेलमा त विश्लेषण हुनै पर्छ किन यस्तो भयो 1 वर्ष अगाडि बनेको सरकारले किन अहिले आएर त्यो यो चलखेल गर्छ मलाई भन्नु छ कारण के हो यो चाहिँ नि यो सबभन्दा ज्वरो त्यहाँ छ यसको रुट यो जुन चोलेन्द्रको पनि राष्ट्रपतिको सिटिजनसिप बिलमा पनि त्यो अन्तिम आएर किन भइरहेको थियो
टाइम को बाहर घंटा को जानी फरक पाए किन गए कारण छोटे डेफिनेटली कारण जो त्यो केलाउनु पर्छ डाक्टर साहब यो सन्दर्भमा यो नागरिकता विधेयकै सवालमा जसरी राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्न अस्वीकार गर्नुभयो गर्नु भएन प्रमाणीकरण नगरीकन त्यसलाई राखिदिनुभयो यस कारणले दल विशेष गरी गठबन्धन सरकारले राष्ट्रपतिमाथि गम्भीर किसिमको आरोपहरू लगाएको र खन्निएको अवस्था छ असंवैधानिक कदम गरेको संविधानको रक्षक नै भक्षक बनेको भन्ने आरोप छ अर्कातिर भने उनीहरूले राष्ट्रपतिलाई अब राजीनामा गर्नुपर्छ अदालतमा उभ्याइन्छ आदि इत्यादि महाअभियोग लगाइन्छ भन्ने आदि इत्यादि तर्कहरू गठबन्धन सरकारका नेताहरू विगतदेखि गर्दै आएका छन् अब गठबन्धन लगाउने अवस्था त सकियो तर अदालत लाने र राष्ट्रपतिमाथि अन्य कारवाहीहरू गर्ने कार्यकारी तहबाट गरिने कुराहरूमा कारवाही गर्ने भन्ने खालका कुराहरू पनि हुन सक्छन् भन्ने छ यो अब राष्ट्रपतिमाथि दलहरू यो गठबन्धन सरकार र राष्ट्रपतिको एउटा खालको जुन द्वन्द्व खडा भएको छ यसले कस्तो किसिमको स्थिति ल्याउन सक्छ यसलाई कस के आकलन गर्नुभएको छ यसो पहिलाको त राष्ट्रपतिमा जुन यसले चार्ज लगाए नि संविधानलाई उसले लत्याइन् भन्ने कुरा त यो बताउँ तपाईँलाई नेपालमा कतिवटा संविधान भन्यो सात छले त कतिवटा संविधान भने पाँच छवटा होइन संविधान पर्मानेन्ट हुँदो रहेछ नि त राष्ट्र पर्मानेन्ट हो जनता पर्मानेन्ट हो तब राष्ट्रपतिले संविधान टेक्यो मतलब के त राष्ट्रकोलाई बचाउनु टेक्ने पो त राष्ट्रलाई घात हुने कुरा त संविधानले पनि त्यो त कल्पना गरेको छैन राष्ट्रपतिले राष्ट्रपतिले राष्ट्रलाई घात हुने गर्ने किसिमको कुरा त्यो गर भन्दा छैन र अर्को कुरा राष्ट्रपति संविधानको रक्षक भने मतलब राष्ट्रको रक्षक संविधान राष्ट्रसँग जोडिया हुन्छ तर संविधान पर्मानेन्ट होइन संविधान च्यातिए पनि फ्याँकिए पनि लत्तिए पनि राष्ट्र इज मोर इम्पोर्टेन्ट राष्ट्रपतिले संविधान लत्याएको पनि होइन तर उनले संविधानभन्दा माथि राष्ट्रलाई राखे र जुन एकदमै गर्नुपर्छ किनभने संविधान त हामी देखि पाँच छवटा संविधान नेपालले अहिले यो सत्र वर्ष खाइसक्यो भनेदेखि चाहिँ नि संविधान इज नट इम्पोर्टेन्ट राष्ट्र इज इम्पोर्टेन्ट राष्ट्रले जनता महत्त्वपूर्ण हुन्छ जनतालाई हानि हुने राष्ट्रघात हुने कुरा संविधानमाथि माथि उक्लेर त्यस्तो कुरा हेर्नु पर्ने हुन्छ त्यसैले राष्ट्रपतिलाई संविधान लत्या भनेर गर्ने राष्ट्र बचाएको बचायो त्यो पो हेर्नु त जनतालाई बचायो भने त्यो पनि हेर्नु त हो अलिकति अन्याय भएको छ त त्यो राष्ट्रपति दोष होइन संसदबाट बिल जाँदाखेरि चाहिँ नि गलत किसिमहरू गयो नम्बर वान त्यो अब यतिमै चुप लगाएर बस्यो भनेदेखि हो अलिकति चाहिँ चुइँ गरौँ ठिक हो तर हामी गर्छौँ गर्न सक्छौँ भने महाअभियोग लगाउँ नि त ल म त भन्छु लगाऊ राष्ट्रपति लगाउँ त महाअभियोग नै सुप्रिम कोर्टमा लगाउनु संविधान नै दिएको छैन तिमीलाई राष्ट्रपतिलाई सुप्रिम कोर्टको चिफ जस्टिसलाई त सुप्रिम कोर्टमा लग्नु पाइँदैन भनेदेखि सुप्रिम कोर्टको चिफ जस्टिसको मुद्दा पनि सुप्रिम कोर्ट लड्नु पाइँदैन भनेदेखि राष्ट्रपतिको मुद्दा तिमी कसरी सुप्रिम कोर्टमा लाउँछु स कुन संविधान तिमी त्यो त संविधानले टेक्ने रे र संविधानले कहाँ लेखाएको छ कि राष्ट्रपति चाहिँ तिमी सुप्रिम कोर्ट उभ्याउनु पाउँछ भनेर मैले बताउनुहोस् त दोस्रो कुरा महाअभियोग लगाउँ त अब संसद सिद्धिसक्यो महाअभियोग लगाऊ हेरौँ के हुन्छ तर एउटा कुरा हुन्छ हेर्नु जस्तै कमजोर मान्छे हो भने जस्तै कमजोर जनावर हो भने पनि त्यो बाघले सिङ्गले कहिले हरिना लखेट्छ बाह्र सिङ्गेले त्यो बाह्र सिङ्गे हामीले डराउनुपर्छ तर बाघ त डराउँदैन लखेट्छ लखेट्छ त्यो पनि भाग्छ भाग्छ एक बाइचान्स भित्तामा पुग्यो भनेदेखि अब मर्ता क्यारेक्टर उसले के उसले पनि सिङ फर्काएर उसले बाघले अट्याक गर्न जान्छ मर्छ त बाघले अट्याक गर्छ भने मतलब अब राष्ट्रपतिलाई जति महिला कमजोर या एकदम चाहिँ यस्तो उस्तो भनेर गरेर ज्यादै खेदो खन्न थाल्यो भनेदेखि यहाँ सङ्कट त निम्त्याउन सक्छ वा किनभने यहाँ सम्पूर्ण राष्ट्र त राष्ट्रपतिको खिलाफमा छैन यहाँ त धेरै चाहिँ यहाँ वाद विवाद र मान्छेलाई त धेरै परेको छ कि राष्ट्रपतिले बरु राष्ट्र बचाएको छ यहाँ यस्तो खालको नचाहिने चाहिने बिल पास गरिदियो भए त तिन चार लाखलाई त ठिक हुन्थ्यो तर बाँकी त दुई करोड पचास त हानि हुन्थ्यो नि त्यसैले गलत किसिमबाट बिल गएपछि गलत किसिमबाट चाहिँ त्यसलाई फेरि स्ट्याम्प हानेको भएदेखि राष्ट्रलाई घात हुन्थ्यो त्यसैले यो ज्यादै कुदकुदाएर राष्ट्रपतिलाई भित्तामै धकेल्न खोज्ने गऱ्यो भनेदेखि त्यसको नतिजा के हुन्छ त्यो भन्न गाह्रो हुन्छ किन जस्तो कमजोर मान्छे पनि जति सहनशील मान्छे पनि एक पोइन्ट आउँछ उसको सहनशीलता चाहिँ नि अलिकति सहन गाह्रो हुन्छ त्यसैले विचार गरौँ हेर्नु याद गर्नु होला राजा ज्ञानेन्द्रले हामीलाई जब गए नि राजेशबाट प्यालेसबाट आरामसँग गएको कि होइन राजाले त्यहाँ अट्याक गर्न सक्थ्यो नि गरेनन् सबैको मनमा त्यो होला कि चाहिँ राजा ज्ञानेन्द्र त्यहाँदेखि खुसुक्क गएका थिए भने हो ज्ञानेन्द्रले त्यो खुसुक्क नगाएपछि सायद रक्तपातले भयङ्कर मचिन्थ्यो अझ बढ्दा मचिन्थ्यो त
तर त्यही कुरा लिएर अब विद्यापतिले खुसुक्क जाउन भनेर त्यो चाहिँ नभन्नु किन यो त जनताले चुनेको संसद जनताले चुनेको संसदबाट मन्त्रीमण्डल मन्त्रीमण्डल र सबै सांसद मिलेर बनाएको राष्ट्रपति भने सबभन्दा लोकतन्त्रको प्रतीक त अहिले त राष्ट्रपति भएको छ नि त जनताको रक्षक संविधानको रक्षक राष्ट्रको रक्षक राष्ट्रपति हो त्यसलाई ज्यादै बढ्ता भित्तामा धकेल्ने काम चाहिँ नगर विश्लेषण गर यसलाई कसरी यो कसरी सम्हाल्ने पाउन पर्ने कसरी तत्काल त्यो मात्रै इम्पोर्टेन्ट छ पाउन पर्ने अझ पनि कसरी तत्काल दिन सकिन्छ कि भने त्यो चाहिँ नि विचार गरौँ बाँकी विचाराधीन कुरा चाहिँ अब नेक्स्ट आउने संसदलाई छोडिदिउँ त अहिले राष्ट्रपतिलाई व्रत कुदकुदाउने काम चाहिँ नगर डाक्टर साहब यो सुझाव तपाईँले दिँदै गर्दा राष्ट्रपतिको कदमलाई अब कसरी प्रतिरोध गर्ने यसलाई कसरी लिने भन्ने हिसाबले गठबन्धन दलको बालुवाटारमा बैठक बसिराखेको छ अहिले हामीले कुरा गर्दा त्यहाँ बैठक चलिरहेको छ त्यहाँ के हुन्छ भन्ने कुरा अहिले बाहिर आएको छैन उनीहरू के निर्णयमा पुग्छन् भन्ने कुरा तर डाक्टर साहबले समयमा यो सुझाव दिनुभएको छ उहाँहरूलाई पनि यो पुगोस् कि यो होसियारीपूर्वक फुकी फुकी एउटा वातावरण गर होइन भने अप्ठ्यारो स्थिति आउन सक्छ भन्ने डाक्टर साहबले जुन खबरदारी गर्नुभएको छ यो मनन योग्य छ उनीहरूले सुन्न लागेको विषय होइन सुन्दैन तर त्यो सुन्दैन अरे सुनौँ नसुनौँ तर डाक्टर साहबले जिम्मेवार समयमा यो कुरा भनिदिनु भएको छ एउटा राम्रो सकारात्मक सन्देश पनि भएको छ सँगसँगै उनीहरूले जुन खालको अहिले परिस्थिति निर्माण गरेका छन् यस्तो बेला राष्ट्रपतिका सेवा सुविधा कटौती गर्छौँ र अर्को चोलेन्द्र बनाइदिन्छौँ भन्ने खालको धाकधम्की पनि माओवादीका केही नेताहरूले बोलिसकेका छन् सेवा सुविधा कटौती गर्ने सम्भावनातिर या त्यो निर्णयतिर यिनीहरू लाग्यो भने कस्तो स्थिति आउँछ होला डाक्टर हेर्नुहोस् कुनै चाहिँ सडकमा कोही मान्छे माने कोही भुक्दैमा के त्यो सब हामी सबैले सुन्न पर्छ त्यसलाई महत्त्व दिनुपर्छ यो भुक्ने भुक्नेवाला भुक्न दिउँ न यो किन हामी यति महत्त्व दिनु पऱ्यो यिनीहरूले के गर्न सक्नेवाला चाहिँ त्यो राष्ट्रपतिको चाहिँ अलिक के कटौती गर्न सक्लान् संसद छैन कटौती गर्ने त नि सरकारले गर्न सक्छ यो त केयरटेकर सरकार भइसकेको छ सक्दैन ए बाबा त्यो अहिले त यो यिनीहरूले जे पनि बोल्छ अहिले त अहिले त मेरो विचार भन्ला कि राष्ट्रपति माथि भिडबाट खसालिदेऊ पनि भन्ला राष्ट्रपति भवनबाट तिन तलामा लगाएर खसालिदेऊ पनि भन्लान् अब के भन्लान् के भन्ला त्यो भए हामीले त्यति महत्त्व दिनु हामीले त हेर्ने यथार्थ हुन सक्ने के मैले हेर्दा के चाहिँ नि पहिला कुरा सांसदले बुद्धि देखाएनन् र सांसदबाट गएका मन्त्रीहरू जुन छन् अहिले गठबन्धन भन्छन् यो टाउकेहरू भन्छन् यिनमा बुद्धि त मैले देखिनँ त्यसमा तपाईँलाई अघि भने यिनीहरू सायद सुन्दैनन् भनेको त कारण त्यो तर अब उनमा त त्यो बुद्धि देखेन भनेदेखि उनको त्यो कार्यकर्ताहरू सडकमा उत्रिँदै उफ्रिँदै कुरा आउँदै गर्थे के मतलब हो अब राष्ट्रपतिको कटौती गरेर के फाइदा अच्छा त्यो गर्दामा के यी जुन जसले चाहिँ नागरिकता पाएनन् जो पाउनु पर्ने पाएनन् तिन चार लाखले तिनलाई फाइदा भयो त माने हामीले त किन मूल मुद्दा बिर्सिन्छ हाम्रो उद्देश्य हाम्रो गन्तव्य किन बिर्सिन्छ गन्तव्य राष्ट्र कसरी राम्रो पार्ने जनताले राहत दिने जनता भनेको तिन चार लाख जसले पाएको छ तिनलाई पनि अब कसरी नागरिक त्यो पो त सोच ल्याउनु पर्छ त्यतापट्टि बुद्धि लगाऊ राष्ट्रपतिको अगेन्स्टमा भाउँ भाउँ भुकेर के गर्ने त्यसले त यिनलाई त केही हुनेवाला छैन यो त कस्तो हो भनेदेखि इराकको लडाइँमा नेपालीहरूको बाह्र कतिजना बाह्रजना कतिजना मारिए त्यहाँ ढ्याम्मै मारिए नतिजा के हो भनेदेखि त्यसको बावजुद यहाँ पुरा त्यहाँनिर यहाँ राजभवनको अहिलेतिर राजदरबारको अहिलेतिर त्यत्रो जुलुस गयो त्यहाँ मस्जिदमा तोडफोड भयो कति कुरा भयो अब उहाँ हुन्छ हत्या यहाँ चाहिँ हाम्रै नेपालीहरूलाई आफ्नै संरचना हामी भत्काउँछौँ भने यो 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 खालके अब समस्या छ यिनीहरूलाई कसरी तत्काल चाहिँ नि उसलाई नागरिकता दिने त्यतापट्टि बुद्धि लगाऊ न जो सडकमा भुकेर राष्ट्रपतिले चाहिँ खेदो खनेर त्यो त सल्भ भएन नि त त्यो पो त अहिले इन्टरिम पिरियडमा पनि संसद छैन त यिनलाई कसरी यिनलाई कसरी दिने त्यतापट्टि चाहिँ दिनुपर्छ बाँकी जुन राष्ट्रपति सोधेको कुरा बिल्कुलै जायज छ त्यो कुरा चाहिँ नि आउँदो संसद जुन हुन्छ त्यसले त्यसमा विचार गरिकन बहस गरिकन त्यसमा आन्सर दिनुपर्छ त्यो चाहिँ नि केही गर अब राष्ट्रपति टर्म सिद्धियो सिद्धियो भने पनि त्यो जुन यो राष्ट्रपतिले दिएको क्वेसनहरू छ त्यो एकदमै विचार योग्य गर्ने क्वेसनहरू छन् त्यो चाहिँ नि नेक्स्ट संसदमा बहस चाहिँ नि हुनैपर्छ चाहे त्यसले नयाँ राष्ट्रपतिलाई के धक्का पुगोस् नपुगोस् तर संसदमा किन यो राष्ट्रको विषय पर्या हुनाले त्यहाँ बहस हुनैपर्छ अनि त्यो बेलामा जे टुङ्गो लाग्छ टुङ्गो लाग्छ तर मुख्य कुरा राष्ट्रपतिलाई गाली गरेर गलोज गरेर राष्ट्रपतिलाई चाहिँ नि माने एकदम अब मार्छु या काट्छु या खसाल्छु नै भनेर यी यी चाहिँ नि यो जसले पाउनुपर्ने नागरिकता
Yes, sir. र हिजो ओलीले पुर्याएको अध्यादेश गर्ने हामीले गरेको किन नगर्ने भन्ने खालको एउटा स्थिति बनाउने फेरि र यो विधेयकलाई अध्यादेश मार्फत फेरि अर्को अध्यादेश जारी गरेर जसरी पनि नागरिकताको कुरा चाहिँ अगाडि बढाउने भन्ने ठाउँमा गठबन्धनहरू गइराखेका छन् भित्र यो खेल अब सुरु भयो भन्ने पनि बाहिर आएको छ यसलाई के भन्नुहुन्छ यसले यस्तो यसको मतलब यो चाहिँ नि विपार नलाग्ने कुरा जस्तो देखिन्छ किनभने कि यो आखिरमा त्यो गर्ने बित्तिकै यो मुद्दा सुप्रिम कोर्टमा जान्छ त्यो किनभने यो क्याटेगरी सरकार हो क्याटेगरी सरकारले यसरी विधेयक लगेर यदि ठुलो इस्युमा गर्नै पाउँदैन यो कुरा सुप्रिम कोर्टमा जान्छ सुप्रिममा गएपछि अनि के त्यहाँ लम्बी सुप्रिम चिफ जस्टिस नै छैन अहिले अघिल्लो ओलीको पालामा जे भयो त्यही हुन्छ एक्ज्याक्टली अनि यो लम्बी अब इलेक्सन आइसक्यो दुई महिनामा क्याटेगरी गभर्मेन्ट भइसक्यो संसद बन्द भइसक्यो अब यो यो अहिले नाटक गरेर कामै छैन हो विधेयक ल्याएर एउटा मात्रै उ लाग्छ विधेयक ल्याएर त्यो नपाएका नागरिक नपाएका जुन पाउनुपर्ने थियो नि तिनको लागि मात्रै विधेयक लग्यो भनेदेखि सायद जनताले पाउँछ हो यो चाहिँ ठिक हो तर बाँकी जुन राष्ट्रपतिले क्वेसन गरेको छ ती सबै जाने त्यो चाहिँ पेन त्यो पनि हालेर लग्यो भनेदेखि त्यसमा चाहिँ त मेरो विचारमा राष्ट्रपतिले फेरि मान्दैन नमानेपछि सुप्रिम कोर्टमा जानुपर्छ अनि सुप्रिम कोर्टमा कन्स्टिट्युसनल बेन्च काम गर्नु पऱ्यो त्यहाँ मुद्दा चल्छ इलेक्सन आइसकेको छ सुप्रिम कोर्ट फेरि बन्द हुन्छ अब यो चल्दै जान्छ राष्ट्रपतिले टर्म सिद्धिन्छ संसदको टर्म सिद्धिसक्यो यो खालि टङ्गिआएर लग्ने कुरा मात्रै हुन्छ विधेयक ल्याउन् तब तर त्यो विषय सबै गर्नुभन्दा त बुद्धि पुऱ्याएर संसदबाटै राम्रैसँग चाहिँ नि बिलमा दुई पाटो गरेर पठाएको भए त कति राम्रो हुन्थ्यो माने बुद्धि लगाऊ विवेक लगाऊ मुढे बल नलगाऊ जथाभावी मुख नछोड हात खुट्टा पनि जथाभावी नछोड तिम्रो सबैको बानी त्यही छ माओवादी आयो खालि बन्दुकको भरमा आएको छ एमाले घाँटी कडुवा पार्टी भनेर आएको थियो कङ्ग्रेस पनि अपहरण गरेर आएको हो सो जति आएका छन् म त्यहाँ पार्टीको म्याक्सिमम् ठुल्ठुलाहरू भन्दा केही न केही चाहिँ नि माने अपराध गरेर आएका छन् साँच्ची भन्नु त त्यही उनको त्यो भित्री मनमा त्यो चाहिँ नि अलिकति बरु खुट्टै चलाइहालौँ हातै चलाउनु जिब्री चलाउनु त्यो मन चाहिँ हुँदो रहेछ त्यो होइन बुद्धि हामीले चाहियो बुद्धि हुन त हो बुद्धि चाहिँ चाहिन्छ त्यो बुद्धि लगाएर चाहिँ नि अगाडि बढ गाली गलोज गरेर चाहिँ नि यो यो के यो जस्ता भाइ बोलेर चाहिँ हुँदैन चर्चा हामी कुराकानीको अन्तिम चरणमा छौँ जे स्थिति देखा परेको छ जस्ता खालका सङ्कटहरू देखा परेका छन् यी सङ्कटहरू हेर्दा सामान्य भए पनि संवेदनशील मोडमा जान सक्ने स्थितिहरू पनि त्यति नै छन् यो यस्तो संवेदनशील घडीमा जुन संवाद हामीले गरिराखेका छौँ यस्तो बेला अब नेपालको राजनीति कसरी अगाडि जान सक्ला नेपालको राजनीति कसरी अगाडि बढ्ला अब पार्टीहरू कसरी अगाडि जान सक्लान् यो कुराले कस्तो मोड लिन सक्ला भन्ने धेरै जिज्ञासा छ अब चुनाव होला कि नहोला यस्तै हुँदै गयो भन्ने पनि अर्कातिर प्रश्न छ यी यावत प्रश्नहरू छन् डाक्टर साहब के देख्नुहुन्छ अबको राजनीति समीकरण यिनका समीकरण कसरी अगाडि मैले जे सोध्नु भएको छ नि त्यो सबै कुरा सबैको मनमा यही नै छ कि यो छ तर म तपाईँलाई एउटा कुरा तपाईँ सिद्ध नगरेर सानो विश्लेषण गरौँ है त मेरो भित्री मनले एक दुईवटा कुरा मैले खुब विचार गरेँ कि तपाईँ यो नागरिकताको बिल जुन आयो नि यो तपाईँ क्वेसन सोधेको त होइन मलाई मैले जवाब एउटा मेरो आफ्नो मनको विचार सेयरिङ अफ थट प्लिज गर्न चाहन्छु यो नागरिकता कतै चाहिने यो विदेशी शक्तिको चाहिँ हात छैन म किन भने भनेदेखि म नराम्रो साह्रो भने होइन राम्रै साह्रो भन्दैछु यसै या के हुन्छ भनेदेखि अब भन्नु भारतको कुरा गरौँ भारतको इच्छा हुन्छ उसका चाहिँ छोरीबेटी नेपालमा बिहा गरेर आयो भनेदेखि नागरिकता पाउन होइन उनको त इच्छा त हुन्छ नि नेचुरल हुन्छ त्यो त जो त नागरिकता विहीन कोही पनि बस्न चाहँदैन नि उता उनले छोडिसकेका हुन्छ यहाँ हुन्छ तर उनका पनि हाम्रो छोरीबेटी बिहा गरेको भने 7 वर्षको प्रावधान त छ नि त्यो यहाँ चाहिँ उनीहरू पनि भन्न चाहे 7 वर्ष प्रावधान राख तर हामीले त नागरिकता देऊ न त्यो हुन्छ तर हेर्नुहोस् यहाँ समस्या कहाँ छ भने मुलुकको कुरा गरौँ अब र छिमेकीको अरूको कुरा गरौँ भारतबाट एक प्रकारले यो नागरिकता बिल पास हुने बित्तिकै सुनामी जस्तो भएर यो जस्ता उतस्तै पास भयो भने सुनामी जस्तो गरेर चाहिँ नागरिकता भ्याउँछ त्यसको मतलब के टिबेटीहरू पनि कति चाहिँ नि नागरिकता पाउँछन् कति होइन टोटल बिहे गर्ने बित्तिकै पाउने भए जन्मको आधारमा पाउने सो तर माथिल्लो टिबेटीहरू कम हुने भए थोरै तलबाट त दक्षिणबाट त म्याक्सिमम् हुने भयो त्यसले चाहिँ नि खतरा कसले हुने भयो यहाँ टोटल चाहिँ नि भारतको चाहिँ नि एकदम पुरा भारतको चाहिँ नि मूलकाहरूको यति थुप्रो जन्म जमानत माने जन्मत आयो हो
Tibeti or Nepai, Nagri, Nagri, Bosse Bandiki, Hani Coleola. To be just a chimiker, Macola, Chenny, Tacapon socks. To say, Cota, Cotta, Chenny, more so to Mirmanma, Cotte Poile, Dockin Barra, Esugori Halai, Banatuki, the Portugal Utter Barjani, Cover Darai, Etuga, Somersapala, Kinamandiki. हामी जो टिबेटियन उसमें लड़ रहे हैं सब टिबेटियन नेपाल नागरिक पाउने भी था हमने तो यहाँ तक नेपाल नागरिक तो भर पोस्ट नहीं भर पोस्ट नहीं पोस्ट था हमने तो हानि होनी बोली पर अगर आर को तेरा अब हमी भारत से हम टक्कर से अब भारतीय मूल का मेनली जाने नेपाल में पोस्ट इलेक्शन में धक्का पाने कर तीनों को जाने इन्फ्लुएंस में यहाँ बोलता है हमने धक्का पाने में कहते यो सब सोच भित्री भित्री गहरे में जाने त्याता पड़े तो कहेगा ना फिर उस तेरी अगाड़ी जाने पहले तो लॉक दे लॉक है ना इतनी महीने चुप रहे बस हतार हतार में यो एक एक महीना भीतर गवर्नमेंट खोजे तो हमारा अचानक चाहिए न होने के से हमारा चल खेल भाज अब यहाँ ये बीच में ऐसा पर आउंदे चाहे चीनी अब चाइना बार तो दो तीन किस्म खेप आई से कैसे नहीं बंदा कि जो थी मलाय कता कता है कते ही यहाँ चाहिए हम लोग तो छः तो कते ही यहाँ चाहिए बाइरिया बार पर चासू मैं चाहिए कते इन्फ्लुएंस तो भाषा नहीं है मैं धेरे ही धेरे हिजो मैंने रात खूब सुधा खेल खूब सोचे कि इससे कहते कि कहीं सी हम नेपाल में सही चल खेलते हो तो हमने जल भी सरकार परिवर्तन यो थो तो सोच तो यहाँ तो ये ठूल नागरिक का इश्यू में चाहिए नेपाल को भविष्य नहीं परिवर्तन होने खाल कुछ में चाहिए एटा सरकार में तो परिवर्तन में हाथ होने सकने ठाव लोक संसद में परिवर्तन में हा चाशो होने ठाव पार्टी में अभी जो नागरिक के इश्यू में नेपाल सिंगो नहीं मैंने परिवर्तन होने ठाव में चाहिए कत चाशो हो न हो तो खूब सोचे कि कतजन न तो अभी मैंने अलग छिटो छिटो धेरे कुछ भो कि नागरिक बिल में छट्ट लिया होना भी दिएन जानी जानी भाषा जस्तु मैं लगता कि तो 12 घंटा को समय दिए तो होते कहीं तेरे मैं अग्स नहीं कत चाहिए इन्फ्लुएंस चाहिए ये चाहिए यहाँ का पार्टी इन्फ्लुएंस जस्तु भी लगता है मैं एकातिर गर्न खोजे सकेन अर्को प्रेसर पर्यो होस कराई हो कि गर्ने कि नगर्ने भने मलाई शंका पर्यो अब मैं बिल्कुल गलत हुन सक्छु म त विश्लेषक होइन म मामी डाक्टर हुँ तर हामी रोगहरू हेर्दा हेर्दा कहिले कहिले जब डायग्नोज गर्न गाह्रो हुन्छ नि अनि हामी अलिकति चाहिँ नि अलिकति भिन्न खालको रोगहरूको पनि हामी विचार गर्छौं हामी अलिकति सधैं नदेखिने रोग पनि हामी विचार गर्छौं के त्यसले यहाँ चाहिँ नि कोही गुह्य रूपहरू पनि रोगमा हामी विचार गर्छौँ त्यो मनुष्य हाम्रोमा छ त्यसैले हिजो मैले खुब विचार गरेँ कि यो पनि मलाई कथाकारमा धक्का दियो कि अब यो त मैले नसोधेको प्रश्न मैले जवाब दिएँ अब तपाईँको कुरामा चाहिँ के छ भने म भन्छु खै यति मात्र भन्छु इलेक्सन रोकिँदैन यहाँ चाहिँ नि राष्ट्रपतिलाई नकुदकुताऊ म त्यो भन्छु किन कुदकुताउँदै गयो भनेदेखि चाहिँ नि त्यहाँ कुनै न कुनै घटना चाहिँ हुनसक्छ किनभने सबैजना चुप्प लाएर चाहिँ बस्दैन जब चाहिँ नि साँच्ची नै राष्ट्रलाई बचाउन गएको एउटा बिल रोक्दाखेरि राष्ट्र नै बचाउन गएको छ केही व्यक्तिलाई धक्का परेको छ तर सिङ्गो राष्ट्र बचाउन गएको बिलमा चाहिँ नि अगर राष्ट्रपति माथि कसै अट्याक गरेर उनीमाथि हमलै गर्न खोज्छ धावा नै बोल्न खोज्छ भने आम नागरिक आम जनताले पार्टी वाइज छोडौँ पार्टीमा चाहिँ त्यो एकदम भित्री एकदम दृढ भएका मान्छे छोडौँ आम नागरिक चाहिँ नि त्यो सायद हमला उनले गरे मन पराउँदैन त्यसो हो भने त माने धेरै कुरा यहाँ चेन्ज हुनसक्छ धेरै म भन्छु होसियार बुद्धि लगाऊ खालि मुढे बल नलगाऊ जथाभावी जिब्रो चाहिँ नचढाऊ तिम्रो पार्टीका सबैलाई भन् टाउकियालाई भन्छु सबै पार्टीवालालाई भनिदिन्छु कि तिम्रो क्याडरहरूलाई कन्ट्रोलमा राख जथाभावी बोल्नु हुँदैन जथाभावी बोल्नु हुँदैन त्यसले नराम्रो नतिजा ल्याउन सक्छ मान्छे त्यसलाई अनेक किसिम तिम्रो बोलियत के गर्दैन तर त्यो बोलीबाट चाहिँ नि मान्छेले चाहिँ असत्यान पर्न सक्छ त्यसैले होस गर यो पोलिटिक्स हो हामी नेपाल साह्रै एउटा सङ्कीर्ण अवस्थामा हामी गइरहेका छौँ त्यस्तोमा चाहिँ नि ज्यादै हल्लाउने ज्यादै खलबन काम नगर न त पनि कुनै कोणबाट केही भाट हुनसक्छ त्यो चाहिँ नि होस् गर विचार गर हस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ